हेलो गाइज, वेलकम टु अनदर ब्लग। र आज धेरै दिनको बादमा फेरि पनि एउटा ब्लग लिएर आएको छु। र आजको ब्लग चाहिँ के हो भन्दाखेरि चाहिँ थम्बनेलमा देखिसक्नु भएको छ होला टाइटलमा। सो अनि जतिजनाले यो ब्लग हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, सो प्लिज सब्सक्राइब माई च्यानल, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि आजको ब्लगलाई चाहिँ अब स्टार्ट गर्नु, लेट्स स्टार्ट अवर ब्लग। हामी चाहिँ पूजा मिसको घरमा, हाम्रो भाइस प्रिन्सिपलको घरमा बोलाउनु भएको छ। गेल्बो सर भाइस प्रिन्सिपल अनि म्याम मिस चाहिँ पूजा मिसको घरमा। सो हामी हस्टेल टिचर्सहरूलाई, सो हामी जान्छ आज सेकेन्ड स्याटरडे स्कुल हलिडे। र यहाँ हाम्रो मिस अन्जना हुनुहुन्छ, मिस अन्जना यहाँ फोटो सेसन हुँदैछ। र यहाँनिर चाहिँ हाम्रो मिस सोनिका आज कस्तो राम्रो देख्दैछ, कलरले कस्तो म्याच गरिरहेको छ। सो अब हाम्रो भ्लगलाई तपाईँहरू पनि इन्जोय गर्नुहोस्। कहाँ जानुभएको? हाम्रो मिसहरूले कसैले किन्नुहुन्छ, कसैले किन्नुहुन्छ के लानु पर्दैन, त्यो त तपाईँले खाने हो नि। उमाथि उयो तपाईँ त म सेल्फ प्याकेज हुन्छु, उयो म फ्यामिली प्याकको चाहिँ के हो त्यो, त्यो त यो छ नि मम म्याजिक, त्यो त उयो हुन्छ है, सिङ्गल सिङ्गल हो नि त है, त्यो माल्के चाहिँ लैजाउँ नानीलाई मिठाईहरू गरिदिउँ। हुनु चाहिँ यहाँसम्म किनेर लाग्दैछ, यहाँबाट देखाइदिनु त के बोक्नु भएको, बाटो जाँदैछु थाहा छैन कताको। मिस लङ्गले चिन्नुहुन्छ बाटो, त्यही भएर हामी चाहिँ जाँदैछु। म चाहिँ मिस म जाँदैछु, मिसहरू जगाले जानुहुन्छ, यस्तो बाटोले जानुहुन्छ। मिस छिटो आउनु न, आमा के छ दामी उड्यो, यहाँ चाहिँ यस्तो बाटो रहेछ, बाटो खन्दो रहेछ, तर हामीले चाहिँ यहाँनिर यसको जुत्ता लगाएर आएको छौँ, सेतो कस्तो हालत हुने हो हेरौँ। अब चाहिँ म तपाईँलाई एकैचोटि तल मिसहरूको घरमा पुगेर मात्रै देखाउँछु तपाईँलाई, बाटोको चाहिँ नगर्नु पऱ्यो, बाटो अलिकति अप्ठ्यारो बाटो रहेछ, यस्तो हिलो रहेछ बाटो, त्यो भएर चाहिँ म चाहिँ तपाईँहरूलाई एकदमै अब चाहिँ तल पुगेर मात्रै देखाउनु पऱ्यो। बाटो चाहिँ यता अब त हाम्रो सोल्टी पनि हुँदो रहेछ, र यो ओह्रालो जानु पर्दो रहेछ हामी। सो अब चाहिँ म एकैचोटि तपाईँहरूलाई तल पुगेर मात्रै देखाउनेछु। पूजा मिस कोपी हेलो मिस आइपुग्यौँ हामी, नमस्ते। हामी चाहिँ अहिले पूजा मिसको घरमा आइपुगेका छौँ, र माथिबाट चाहेको याङ्कित आउँछु नि, म आउँछु हाम्रो सर भाइस प्रिन्सिपल सर। हेलो सर, मिस ठिकै हुनुहुन्छ? ठिकै छु। यो हाम्रो पूजा मिस चाहिँ यहाँनिर किचनमा हाम्रो लागि एकदम दुःख गर्नुहुँदैछ, बिचरा बिमारी मान्छे हेर्नु,
निकै तर फ्रेस हुनु भएको छ नि त किचनमा एकदम स्पेसल यो चाहिँ हाम्रो मिसहरूकोबाट कसरी ल नानीलाई मिठाई पनि आएछ केही ल्याउनु सकेन बेसी केही ल्याउनु सकेन अब लु छिटो छिटो खाइहाल्ने भोक लागेन भोक लाग्यो यहाँ चाहिँ हाम्रो स्कुलको दुईजना स्टुडेन्ट हेलो स्कुलको हाई कुञ्चक याङ्कित कुञ्चकको कुकुर हो कुञ्चक लुक हियर योर डग यस वाइ आर यू सेकिङ योर हेड से यस यो होइन मिस चिम्पिङको बोर्ड त चिम्पिङको बोर्ड चाहिँ खासियो रहेछ नि त मलाई माथि केटाकेटी उयस त पो भन् अनि त्यस्तै छ त ए हो बस्तीको कुखुरा सुप खाने हाम्रो चाहिँ यहाँ एकदम मिसले स्पेसल छैन स्पेसल के तर अब तेल चाउने है यस्तो अचार चाहिँ अहिलेदेखि खानु मन परेको होइन घरदेखि आएको थियो चार महिना भयो अचार खानु आज चाहिँ खानु पाउँदैछ अब चाहिँ हामी खाने छौँ यस्तै तातो तातो रहेछ सो अब हामी चाहिँ यसलाई खानु हुन्छु यो चाहिँ अब खानु लागेको यो अचार पिरो चाहिँ खाँदैन तर अचार खानु पुरा मन परेको थियो हो त्यही भएर यो अचार चाहिँ सरले पिस्नु भएको अरे सोनिका मिस सर कतिजनाको मुखमा पानी आइसक्यो होला यो देखेर खानु मन परिसक्यो होला तपाईँहरूलाई तर अब हामी इन्जोय गर्दैछौँ तपाईँहरू पनि भ्लग गरेर इन्जोय गर्नुहोस् ल दामी भएको भने जस्तो बस्नुहोस् दामी साँच्ची एकदम दिसो भयो चस्मा यहाँ लाउनुहोस् चाहिँ सुप खानु हुँदैछ मैले पनि सिकेको भ्लगरकोबाट अघि बोल्नु मिसले चाहिँ कम्ती खानुहुन्छ है के हो अलिकति अलिक खानुपर्छ ऊ सोनिका मिस बिजी छ अहिले हेर्ने फुर्सद छैन यहाँ ऊ सुप खानुहुँदैछ हाम्रो यहाँ ब्लगरले कस्तो दामी भएछ नि साँच्ची दामी त्यसै भनेकोमा त होइन कि तर दामी भएको छ ओके थ्याङ्क यू दुईजनाले मोमो खान्छ याङ्कित कस्तो छ ठिकै छ मोमो कस्तो भयो मिठो भएछ कुञ्चोक मिठो भएछ मोमो खै अचार खाँदैन अचार अचार पनि खान्छ खान्छ टमाटरको मात्रै खोर्सानी नलाएको ए ऊ निकाल्यो निकाल्यो बिस्तारै खानु बिस्तारै मैले चाहिँ यहाँ 15 मोमो खाएँ 15 खाएँ जस्तो लाग्यो यहाँ सुप खान्छु अब चाहिँ
Eta misat mkhanu da sa. Sorry. Not coming. What's that? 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 हामी चाहिँ मोमो खाएर पनि अब रेस्ट गरेर फेरि चिया यस्तो दामी चिया खान लागेको छु माथि बस्दै हुनुहुन्छ नि माथि बस्दै हुनुहुन्छ नि भनेको नि चिनीको चिया चाहिँ खान्थेन तर दामी भएको छ यहाँ कि त्यहाँ आउनु त यङ्की चाहिँ मेरो फ्यान भएको छ अरे नि पुरा भिडियोहरू छ अरे हो भन्दैन नि के भन्नु मन चाहिँ हेर्नु न मलाई हेर्नु हेर्नु न च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न छिटो न छिटो न यतिको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् न छिटो न Miss, bye bye. Sorry, Kako, Ami. Thank you. Bye. Abu Monday, bye. Dhanyabad, tapar. Like the may miss. Like the. Mitho mama. Aunu bhayo. Is my Ami to see. Mitho mama khayo. Ami YouTube ma aunu paye. Ami ferry pani. Aina abu second time aunu. Chalik tiyari. So. Aza. Tiyari. Chha abu moshi abu. Abu ferry pani ami khano. Sunna. Abu tamu kotho is ma pano ne nare. Ho. Yeah. Abu tamu jiban ne sa mani alna na. Vlogger ne sare pani sare. Bye bye. Takhala. Bye. Bye. यङ किडको ओ नानीको पनि च्यानल अब आउँदैछ र म तपाईँहरूलाई मेरो यो डिस्क्रिप्सनमा छोडिदिन्छु सो सब्सक्राइब गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् हाम्रो यङ किडलाई उसले दामी दामी डान्सहरू गर्छ सो अब चाहिँ हामी लागेको छाता पनि बोकेको थियो र पानी चाहिँ परेन तर अब हामी चाहिँ जाने यो कालो हामी जानुपर्छ Thank you for watching. Ra abo ami se hostel jadaichau ra tapai lai yo video man pare bhanche like gardinus share comment pani gardinus ra naya hununcha bhane chha subscribe pani gardinus ra abo chhe yo ma video lai chha end gardinus so bye bye see you in next vlog.
Bye, Miss. Bye. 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 Thank you once again. Thank you.